नमस्कार, एनटीभी कोहलपुर समाचार में स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांगतिकरण में हुनुहुन्छ दुबासे दीपा थापा। स्थानीय तह 2079 को निर्वाचन भएको 40 दिन बितिसक्दा पनि देशभरका निर्वाचन कार्यालयले उम्मेदवारले गरेको खर्च विवरण अझै पठाएका छैनन्। खर्च विवरण नपठाएकाहरूलाई निर्वाचन आयोगले सबै कार्यालयलाई छिटो पठाउन निर्देशन दिएको छ। आजको समाचारमा विभिन्न पालिकाले नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित गरेको प्रसंग, साथै चालू वर्षको 11 महिना बितिसक्दासम्म पनि प्रदेश सरकारले 43% औसतमा मात्रै बजेट खर्च गर्न सकेको खबर र दृष्टिविहीनहरूको क्रिकेट खेलमा देखिएको लगावको समाचार पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा उम्मेदवारले गरेको खर्च विवरण पठाउन ताकेता, खर्च विवरण नपठाउनेलाई कारवाही गरिने। चालू आर्थिक वर्षको 11 महिनासम्ममा प्रदेशहरूको बजेट खर्च लक्ष्य अनुसार हुन सकेन, हालसम्म औसतमा 43% मात्रै बजेट खर्च। दाङका 3 स्थानीय तह पूर्ण खोप सुनिश्चित, पालिकाको रूपमा सूचीकृत, खोप अभियानमा बालबालिकालाई अनिवार्य सहभागी गराउन अपील। अफगानिस्तानमा आज बिहान गएको भूकम्पमा परेर कम्तीमा 1000 जनाको मृत्यु, 1500 भन्दा बढी घाइते, घाइतेको उद्धार र व्यवस्थापनको काम जारी। र पश्चिम नवलप्रासीका दृष्टिविहीनहरू क्रिकेट प्रतियोगितामा भाग लिन अभ्यास खेलमा व्यस्त, 14 जना खेलाडीलाई अभ्यास गराइँदै। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 उम्मेदवारले गरेको खर्च विवरण पठाउन सबै निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज एक विज्ञप्ति जारी गर्नुहुँदै यस्तो निर्देशन दिनुभएको हो। निर्वाचनमा उम्मेदवारले प्रचार प्रसारमा गरेको खर्च विवरण सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निर्वाचन सम्पन्न भएको 35 दिनभित्र बुझाउनुपर्ने ऐन नियममा व्यवस्था गरिएको छ। निर्वाचन सम्पन्न भएको 40 दिन पुरा भए पनि अझै आयोगमा खर्चको विवरण प्राप्त नभएको प्रवक्ता पौडेलले बताउनु भएको छ। कानुन बमोजिम बुझाउनुपर्ने निर्वाचन खर्चको विवरण बुझाए नबुझाएको यकिन गरी निर्वाचन खर्चको विवरण बुझाउने तथा नबुझाउने उम्मेदवारको विवरण छुट्टा छुट्टै तयार गरी आवश्यक कारवाहीका लागि सिफारिस सहितको आयोगमा पठाउन आयोगले सबै निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। चालू आर्थिक वर्षको 11 महिनामा प्रदेशहरूको बजेट खर्च न्यून देखिएको छ। यो अवधिमा संघीय सरकारले 63.42% बराबर बजेट खर्च गर्दा प्रदेशको बजेट खर्च 43% बराबर मात्रै रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत जेठ मसान्तसम्म लुम्बिनी प्रदेशले 45, कर्णाली प्रदेशले 31 र सुदूरपश्चिम प्रदेशले 42% बजेट खर्च गरेका छन्। महालेखाको प्रतिवेदनले औसत चालू खर्च 50% र पुँजीगत खर्च 38% बराबर मात्रै भएको देखाएको छ। कर्णाली प्रदेशले 11 महिनामा 26% बराबर मात्रै पुँजीगत खर्च गरेको छ। सुदूरपश्चिमले 36 र लुम्बिनी प्रदेशले 42% मात्रै पुँजीगत खर्च गरेका छन्। आर्थिक वर्ष सकिन महिना दिन मात्रै बाँकी रहँदा समेत आधा बराबर पनि बजेट खर्च गर्न नसकेपछि सबै प्रदेशले खर्च अनुमान घटाएका छन्। आगामी आर्थिक वर्षको वार्षिक बजेट मार्फत उनीहरूले चालू आर्थिक वर्षको खर्च अनुमान संशोधन गरेका हुन्। सबैभन्दा कम सुदूरपश्चिम प्रदेशले 68 र लुम्बिनीले 68.73% बराबर मात्रै खर्च हुने अनुमान गरेका छन् भने कर्णालीले 77.3% खर्च गर्ने अनुमान सार्वजनिक गरेको छ। न्यून बजेट खर्च हुनुमा कोभिडको असर, कर्मचारी अभाव, बजेट मिसम्याच र निर्माण व्यवसायीको आन्दोलन प्रमुख कारण रहेको सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्रालयका सचिव जितेन्द्र बस्नेतको भनाइ रहेको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज नगरसभाको 11 अधिवेशनमा नगर प्रमुख खेलराज पाण्डेले आर्थिक विकासको गतिलाई निरन्तरता दिँदै उपलब्ध स्रोत साधन क्षमता र अवसरको उच्चतम परिचालन गरी रोजगारीको अवसर सिर्जना गर्ने बताउनु भएको छ। एक वडा एक पहिचान, नगर अस्पताल निर्माण, स्पोर्ट्स जोन निर्माण जस्ता नीति अघि सार्दै सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत नगरवासीको जीवनस्तरमाथि उकास्न सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्यलाई जोड दिएको छ। यसैबीच बाँकेको कोहलपुर नगरपालिकाले पनि आज आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख पूर्णप्रसाद आचार्यले 11 नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। युवाको जवानी कोहलपुरमा लगानी भन्ने नाराका साथ उत्पादनमूलक क्षेत्रमा युवाको सहभागिता बढाउने लक्ष्य नगर सरकारको रहेको छ। कल सेन्टर एवं समन्वय केन्द्रको स्थापना, सिधा कुरा मेयरसँग कार्यक्रम सञ्चालन लगायत कृषि उत्पादन, शिक्षा, स्वास्थ्य र विकासका योजनालाई नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको छ। यस्तै आजै बसेको दोस्रो बैठकमा कोहलपुर
ललितपुर नगरपालिकाले आगामी आर्थिक वर्षको प्रस्तावित बजेट समेत सभामा पेश गरेको छ। यसैगरी पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले पनि आफ्नो 12 गाउँसभा सम्पन्न गरेको छ। सभामा अध्यक्ष उमेश चन्द्र यादवले प्रस्तुत गर्नुभएको गाउँपालिकाको आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रमहरू छलफलसहित सर्वसम्मत रूपमा पारित भएको छ। अध्यक्ष यादवले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई विशेष जोड दिएको छ। कृषिको व्यवसायीकरणसँगै कृषक परिचय पत्र लागू गर्ने सम्मका योजनाहरू नीति तथा कार्यक्रममा समावेश भएका छन्। आज विभिन्न पालिकाहरूको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, जसमा विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्र बढी प्राथमिकतामा परेका छन्। यसै सन्दर्भमा आज हामीले प्रस्तुत गरिएको नीति तथा कार्यक्रम कस्तो लाग्यो भनेर पश्चिम नवलपरासीका केही सरकारवाला व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा। सबै वर्गलाई समेटेर यस ग्रामीण भेगको प्रतापपुर गाउँपालिकाले समुचित वर्ग समुदाय सबैलाई समेटेर सबैको उत्थान र विकासको लागि ल्याएको कार्यक्रममा कोही पनि नछुटेको जस्तो मैले अनुभूति गरेको छु। कृषिमा जुन बढी जोड छ नि त्यो राम्रो लाग्यो, अनि पीडित महिलाहरूको लागि कार्यक्रम छ त्यसमा पनि राम्रो लाग्यो, अनि र यो बेरोजगार जुन छ नि बेरोजगारीलाई रोजगार बनाउने व्यवस्था यो बहुत राम्रो लाग्यो। सबै समुदायलाई समेटेर गरी कृषि सभा शिक्षा पूर्वाधार लगायत डुबान क्षेत्र बाढी लगायत विभिन्न जुन हाम्रो यहाँ समेट्नु भएको छ त्यसको लागि एकदमै नीति कार्यक्रम एकदमै धेरै धेरै राम्रो छ। कार्यक्रम सबै ठिकै लाग्छ, तर अलि छिटो शिक्षा स्वास्थ्य लगायत खानेपानीको लागि चाँडोभन्दा चाँडो गर्न सके अझै राम्रो हुन्थ्यो। बेरोजगारी थुप्रै छन्, वृद्ध भत्ता गाउँमा गाउँमा लगेर टोल टोलमा लगेर बाँट्ने, गाबी वडा भन् ब्याङ्क भन्न बोलाउने, किनभने त्यो बुढो मान्छे अब सक्दैनन्। बजेट यस्तै हुनुपर्छ र बजेटको नीति चाहिँ जति छ त्यति कार्बनमा हुनुपर्छ, कार्बन भयो भने बल्ल चाहिँ देश विकास हुनसक्छ। त्यो स्वास्थ्यको अनि सरसफाइहरूको अनि नालीहरूको अब कृषिमा पनि जोड दिनुभएको छ, किसानहरूले आफ्नो मूल आफै तोक्न पाओस्, मार्केट एउटा छुट्टै आफ्नो 10-10 किलोमिटर दुरीमा बनाउनलाई भन्नुभयो, यी कुराहरू राम्रो लाग्छ। बजेट हेर्दाखेरि त राम्रै छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको भेरी बबई डाइभर्सन आयोजनाको निर्माण सक्न अझै 3 वर्ष लाग्ने देखिएको छ। यो आयोजनाको हालसम्म समष्टिगत भौतिक प्रगति 56% भएको छ, यस्तै समष्टिगत वित्तीय प्रगति भने 41.10% रहेको छ। आर्थिक वर्ष 2071-72 सालबाट निर्माण कार्य आरम्भ भएको आयोजनाको आर्थिक वर्ष 79-80 सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर कोरोना महामारीलाई कारण देखाएर आयोजनाको निर्माण सक्न अझै 3 वर्ष लाग्ने जनाइएको छ। COVID-19 को असर, मौसमको प्रतिकूल अवस्था, वर्षा एवं नदीमा पानीको बहाव बढेका कारण निर्माण प्रक्रियामा असर परेको आयोजनाका सूचना अधिकारी एवं वरिष्ठ डिभिजनल इन्जिनियर लेखनाथ सुवेदीले बताउनुभयो। आर्थिक वर्ष 2079-80 भेरी नदीबाट 40 घनमिटर प्रति सेकेन्ड पानी बबई नदीमा स्थानान्तरण गर्ने तथा त्यसबाट 46.8 मेगावाट बिजुली निकाल्नका साथै बर्दिया र बाँके जिल्लाका करिब 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउनेछ। तर आगामी आर्थिक वर्षमा पनि यो आयोजनालाई 3 चरणमा विभाजन गरेर काम सम्पन्न गर्ने जनाइएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। Thank you.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा तानसेनको भैरव स्थान अहिले आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य बनेको छ। प्राकृतिक दृश्य अवलोकनका लागि पुग्ने पर्यटकलाई भैरव स्थान मन्दिरले थप आकर्षण गर्ने गरेको छ। पाल्पा तानसेनको रिब्दीकोट गाउँपालिकामा रहेको मन्दिरमा पाल्पाबाट झर्ने र रूपन्देहीबाट निस्किने आन्तरिक पर्यटकको दैनिक भिड लाग्ने गरेको छ। सहरको कोलाहालबाट केही समय मुक्त बन्न त्यहाँ सबै उमेरका मान्छेहरू भेटिने गरेको स्थानीय प्रदीप आचार्यले बताउनु भएको छ। एसियाकै सबैभन्दा ठूलो त्रिशूल राखिएको मन्दिर 16 शताब्दीमा पालपाली राजा मणि मुकुन्द सेनले स्थापना गर्नुभएको हो। भैरव स्थानमा आन्तरिक र बाह्य पर्यटकको आकर्षण गर्न मन्दिरहरूको स्तर उन्नति र पूर्वाधार निर्माणमा मुख्य चासो दिएको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनु भएको छ। यसअघि जीर्ण बन्दै गएको मन्दिरलाई 2078 चैत मसान्तमा 2,64,00,000 खर्च गरेर बनाइएको अध्यक्ष कार्कीको भनाइ छ। दाङका 3 स्थानीय तह पूर्णखोप सुनिश्चितता पालिकाको रूपमा सूचीकृत भएका छन्। 10 स्थानीय तहमध्ये 3 स्थानीय तह मात्रै पूर्णखोप सुनिश्चितता तथा दिगोपनाको रूपमा घोषित भएका हुन्। राप्ती गाउँपालिका, बङ्गलाचुली गाउँपालिका र गडवा गाउँपालिका पूर्णखोप सुनिश्चितता पालिकाको रूपमा घोषित भएको र बाँकी अन्य 8 पालिकालाई घोषणाको तयारी गरिएको छ। दाङ जिल्लालाई 2074 साल पुस 23 गते पूर्णखोप घोषणा गरिएको थियो। त्यसपछि लगातार हरेक वर्ष सबै पालिकालाई पूर्णखोप पालिका सुनिश्चितता गर्न थालिएको हो। हरेक वर्ष नयाँ बालबालिकाको जन्म हुने भएकाले प्रत्येक वर्ष पूर्णखोप सुनिश्चितता गर्नुपर्ने, यो कामलाई सबैले प्राथमिकताका साथ महत्त्व दिनुपर्ने स्वास्थ्य कार्यालय दाङका कार्यक्रम अधिकृत किशोर आचार्यले बताउनुभयो। यो साल हामी सबै बच्चालाई खोप लगायौँ, अर्को साल फेरि नयाँ बच्चा जन्मिन्छ, फेरि त्यो बच्चाले खोप पाउनु पऱ्यो, अर्को वर्षमा फेरि नयाँ बच्चा जन्मिन्छ, त्यो बच्चाले पनि खोप पाउनु पऱ्यो। त्यसकारण यसको पूर्णखोप घोषणा गर्ने प्रक्रिया अलिकति फरक छ। जन्मेदेखि 15 महिनाको अवधिमा एउटा बच्चाले 8 खोप अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। एउटा पनि खोप लगाउन कुनै पनि बालबालिका छुट्न नहुने र नछुट्ने गरी नियमित खोप अभियानमा बालबालिकालाई सहभागी गराउन जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले अनुरोध गर्नुभयो। स्वास्थ्यकर्मी मात्रै नभएर जनप्रतिनिधि साथीहरू र हामी सबै राज्यका सङ्घ प्रदेश स्थानीय सरकार समन्वय समिति विभिन्न निकायमा बसेका साथीहरूको पनि यो जिम्मेवारी हो। गडवा गाउँपालिकाभित्र चालु आर्थिक वर्षमा जन्मेदेखि 15 महिनाका 896 र जन्मेको 16 महिनादेखि 23 महिनासम्मका 750 बालबालिकाले नियमित खोप लगाएका छन्। वार्षिक लक्ष्य अनुसार 80% बालबालिकाले खोप लगाएको गडवा स्वास्थ्य चौकीका प्रमुख रूपनारायण चौधरीले बताउनुभयो। सम्पूर्ण खोपको कभरेज चाहिँ 80% जति हामी चाहिँ पुर्याउन सफल भएका छौँ। त्यही पनि हाम्रो 20% बच्चाहरू छुटिराखेको हाम्रो रेकर्डले चाहिँ बताइराखेको छ। ग्रामीण भेगमा अझै पनि बालबालिका नियमित खोपको पहुँचमा आउन सकेका छैनन्। तसर्थ सबैले पूर्ण खोप सुनिश्चितताको लागि भूमिका बढाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्न थालेको छ। स्वास्थ्य निर्देशनालय दिपायलको तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा 11 कोरोनाको संक्रमण देखिएको छ। गएको फागुन यता यो रोगका कारण मृत्यु हुनेको संख्या भने 0 छ। छिमेकी भारतमा कोरोनाको संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढ्ने जोखिम देखिएको सीमा नाकामा खटिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। सीमा नाकामा रोकथामका लागि गर्नुपर्ने सतर्कतामा लापरवाही भइरहँदा कोरोनाको जोखिम देखिएको हो। गौरीफन्टा सीमा नाकामा कार्यरत डम्मर खातीले आफ्नो स्वास्थ्यको नमुना परीक्षण गराउने क्रममा भित्रिने नागरिकबाट लापरवाही हुँदा समस्या भइरहेको बताउनु भएको छ। पछिल्लो 24 थप 31 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,557 पिसिआर परीक्षणमा 28 र 850 एन्टिजेन परीक्षणमा 3 गरी 31 संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 कोरोनाबाट 10 संक्रमण मुक्त भएका छन् भने हाल देशभर 142 सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 139 होम आइसोलेसनमा छन् भने 3 संस्थागत आइसोलेसन र 1 आइसियुमा रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। रूपन्देहीको बुटवलमा औषधिमा म्याद सकिएको नयाँ मूल्य र मिति राखेर बिक्री वितरण गरिरहेको आरोपमा 3 पक्राउ परेका छन्। पक्राउ पर्नेमा नागार्जुन गाउँपालिका 2 बैतडीका 28 प्रकाश भण्डारी, सोही गाउँपालिका 3 23 महेश भण्डारी र दशरथचन्द नगरपालिका 11 बैतडीका 26 हरीश भण्डारी रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख ठगबहादुर केसीले जानकारी दिनुभयो। प्रहरीले उनीहरूलाई बुटवल उपमहानगरपालिका 7 दीपनगरमा रहेको बर्तोली प्रिन्सले
अवैध रूप में औषधी तथा पोषणयुक्त सामग्री को गोदाम गरेर नया मूल्य राखी बिक्री गरिरहेको आरोप में पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 200 कार्टुन में विभिन्न प्रकार का प्रशोधन तथा पोषणयुक्त सामग्री र औषधी में नया मूल्य र मिति अनि मूल्य राख्ने एकथान प्रिंटर मेसिन समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरू उपर सार्वजनिक हित स्वास्थ्य सुरक्षा र नैतिकता विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आँखाको क्यान्सरको सफल शल्यक्रिया भएको छ। आँखामा ट्युमर पलाइ लामो समयदेखि पीडित रहनुभएका तुलसीपुर उपमहानगरपालिका 14 निवासी प्रेम बहादुर ओलीको शल्यक्रिया गरिएको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार राप्तीमै पहिलो पटक प्रतिष्ठानमा यो शल्यक्रिया सफल भएको हो। उच्च जोखिम लिएर आफूहरूले प्रतिष्ठानमा सफल शल्यक्रिया गरेको शल्यक्रियामा संलग्न आँखा रोग विशेषज्ञ चिकित्सकले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा आज बिहान गएको भूकम्पमा परेर कम्तीमा 1,000 जनाको ज्यान गएको छ। भूकम्पमा परे झन्डै 1500 भन्दा बढी घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तालिबान नेता हिब्बतुल्लाह अखन्जादाले सयौँ घर भत्किएको र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। मानिसको उद्धार र व्यवस्थापनको काम भइरहेको छ। भूकम्पका कारण सबैभन्दा धेरै क्षति पाक्तिका प्रान्तमा भएको छ। दुर्गम ठाउँका घाइतेहरूलाई हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ। अफगानिस्तान सरकारका प्रवक्ता बिलाल करिमीले उद्धार, राहत तथा थप प्रकोप रोक्नका लागि आवश्यक टोली परिचालन भएको बताउनु भएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। दक्षिण पूर्वी अफगानिस्तानको खोस्ट सहरबाट झन्डै 44 किलोमिटर टाढा भूकम्पको केन्द्रबिन्दु रहेको छ। यो भूकम्पको धक्का अफगानिस्तान सहित पाकिस्तान र भारतको 500 किलोमिटर धेरै क्षेत्रमा महसुस गरिएको बताइएको छ। अब आर्थिक समाचार। लामो समयपछि हिजो बढेको सेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 31.21 अङ्कले घटेर 1,893.53 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेर बजार रातम्य देखिएको छ। बिमा, विकास बैङ्क, जलविद्युत र लघुवित्त समूहको सेयर उच्च अङ्कले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि निकै कम घटेको छ। 229 कम्पनीको 30,34,000 कित्ता सेयर 84.37 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैङ्कको 3.39 करोड रुपियाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै अप्पर मार्दी हाइड्रो कम्पनीको सेयर 6.5% घटेको छ। समग्रमा बजार रातम्य हुँदा पनि आँधीखोला लघुवित्त र ग्लोबल आइएमई समुन्नत स्किमको सेयर 10% बढेको छ। अब खेलकुद समाचार।
पश्चिम नवलपरासीका दृष्टिविहीनहरू क्रिकेट प्रतियोगितामा सहभागी हुनका लागि अभ्यास गरिरहेका छन्। जिल्लामा रहेका 14 जना दृष्टिविहीनहरूलाई प्रदेश स्तरीय दृष्टिविहीन क्रिकेट प्रतियोगिताका लागि छनोटमा पर्ने गरी अभ्यस्त गराउन थालिएको छ। पश्चिम नवलप्रासका दृष्टिविहीनहरू सपाङ्गहरू जस्तै क्रिकेट प्रतियोगितामा भाग लिनका लागि उनीहरूले अभ्यास गरिरहेका छन्। नवलप्रासी जिल्लामा रहेका 14 जना दृष्टिविहीनहरूलाई प्रदेश स्तरीय दृष्टिविहीन क्रिकेट प्रतियोगिताका लागि छनौटमा पर्ने गरी अभ्यस्त गराउन अहिले साताव्यापी रूपमा खेल मैदानमा उत्रिएको दृष्टिविहीन अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी नीरज चौधरीले बताउनु भएको छ। छनौट प्रक्रिया पनि हो अनि म स्वयं पनि यहाँबाट सेलेक्ट भएर म अन्तर्राष्ट्रियदेखि लिएर म इन्टरनेसनल टुर्नामेन्ट सबै म खेलिसकेको छु। दृष्टिविहीन खेलाडीहरूका लागि छुट्टै आवाज आउने खालको बल हुने भएकाले खेल सम्भव भएको दृष्टिविहीन महिला खेलाडी राधिका खनालको भनाइरहेको छ। बल बलर र रेफ्रीको आवाजका आधारमा आफूहरूले क्रिकेट खेल खेल्ने गरेको खनालले बताउनुभयो। किपरको आवाज ब्याट्सम्यानको आवाज सुनेर चाहिँ बलरले बलिङ गर्नुहुन्छ र ब्याटरले पनि उताबाट आइरहेको आवाज बल जुन आवाज दिने बल हुन्छ त्यो आवाजको आधारमा चाहिँ साथीहरूले ब्याटिङ गर्नुहुन्छ। नवलपरासीमा नेत्रहीन सङ्घ परासीले जिल्लाका सबै प्रकृतिका दृष्टिविहीनहरूलाई सङ्गठित गर्दै उनीहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्दै आएको छ। कुष्माकर ढक्का, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब मौसम। आज पूर्वी नेपाल, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि पूर्वी नेपाल, बागमती प्रदेश, गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गरेको खर्च विवरण पठाउन ताकेता, खर्च विवरण नपठाउनेलाई कारवाही गरिने। चालु आर्थिक वर्षको 11 महिनासम्म प्रदेशहरूको बजेट खर्च लक्ष्य अनुरूप हुन सकेन, हालसम्म औसतमा 43% मात्रै बजेट खर्च। दाङका 3 स्थानीय तह पूर्ण खोप सुनिश्चित पालिकाको रूपमा सूचीकृत, खोप अभियानमा बालबालिकाहरूलाई अनिवार्य सहभागी गराउन अपिल। अफगानिस्तानमा आज बिहान गएको भूकम्पमा परेर कम्तीमा 1,000 जनाको मृत्यु, 1,500 भन्दा बढी घाइते, घाइतेको उद्धार र व्यवस्थापनको काम जारी। र पश्चिम नवलपरासीका दृष्टिविहीनहरू क्रिकेट प्रतियोगितामा भाग लिन अभ्यास खेलमा व्यस्त, 14 जना खेलाडीलाई अभ्यास गराइँदै। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।